औपचारिक अनौपचारिक छलफलमा पनि कतिपय विषयहरुमा छलफलमा भाग लिँदै गर्दा मलाई लागेको एउटा कुरा आज म यहाँ संघीय अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ लगायत सबैको एउटा विषयमा म ध्यान आकृष्ट गर्न चाहन्छु नेपाल शिक्षक संघले नेपालको शिक्षकहरुको विषयलाई चाहे नेपाली कांग्रेस सरकारमा होस् चाहे प्रतिपक्षमा होस् सधैँभरि दृढतापूर्वक त्यो विषयलाई उठाउँदै आएको छ र नेपाल शिक्षक संघकै नेतृत्वमा सम्भवतः नेपालको शिक्षकहरुको सबैभन्दा बढी समस्याहरुको सम्बोधन पनि नेपाल शिक्षक संघकै नेतृत्वमा त्यो सम्भव पनि भएको छ अहिले पनि नेपाली शिक्षकहरुको कयन विषयहरु छन् हिजो मात्र पनि हामीले बागलुङमा छलफल गर्यौं 17 18 थरीको शिक्षकहरु हुनुहुन्छ 50 55 90 थरीका समस्याहरु छन् वर्षौंदेखि उठाइराखेका विषयहरु छन् ती विषयहरुका सन्दर्भमा यसको सम्बोधन होस् भन्ने नेपाल शिक्षक संघले यसका निम्ति प्रयास गरिरहेको छ प्रयत्नरत छ यो एकदमै उचित छ तर यो विषयलाई अलिकति फरक ढंगले उठाउँ भन्ने मेरो अब मलाई लागेको कुरा मैले आग्रह गर्न चाहन्छु शिक्षकको समस्यालाई नेपाल शिक्षक संघले उठाउने अनि नेपालको राजनीतिक नेतृत्वले एउटा शिक्षकको यो एउटा वर्गीय समस्या हो शिक्षण यो पेसामा रहिराख्नु भएको यसका यो यो पेसामा रहिराख्नु भएको पेसाकर्मीहरूको समस्या हो भन्ने ढंगबाट यसलाई बुझ्दै गर्दा त्यसको दायरा साङ्गरो भयो यसलाई एकछिनलाई यसलाई पर राखेर हामीले बहसको यसलाई उठाने कामबाट गर्यौँ भने नेपालको संविधानले नै हामीले स्वीकार गरिसक्यौँ संविधानमा अहिले स्वीकार गर्नुभन्दा पहिला पनि यसलाई हामीले मानेकै हो कि नेपालको सन्दर्भमा मात्र होइन संसारभरि हो हामी कहाँ पनि हो हामीले के मान्यौँ भने यदि हाम्रो समाजलाई हामीले यो ठाउँबाट अर्को ठाउँमा पुर्याउन चाहन्छौँ हाम्रो आर्थिक ऐसियतलाई पुर्याउन चाहन्छौँ हाम्रो विकासलाई पुर्याउन चाहन्छौँ यो सबैको हो भने यसका निम्ति सबैभन्दा यसको मेजर यसको भेहिकल भनेको एजुकेसनमा हामीले गर्ने इन्भेस्टमेन्ट हो यसमा प्राप्त गर्ने सफलता भन्ने कुरा हामीले मानिसक्यौँ यत्रो प्रभुत्व व्यक्तिहरूको अगाडि मैले यसका बारेमा वर्णन गरिराख्नु पर्दैन संविधानले स्वीकार गरिसक्यो मौलिक हक हो भनेर मात्र स्वीकार गरेको छैन संविधानले यसलाई के भनेर स्वीकार गरेको छ भने यो इक्वलाइजर सबैलाई समान अवसर दिनका निम्ति एजुकेसन नै इक्वलाइजर हो भनेर पनि स्वीकार गरेको छ र हाम्रो द्रुत गतिमा हामीले यदि आर्थिक विकास समृद्धि समुन्नति हासिल गर्न चाहन्छौँ भने पनि शिक्षाको इन्भेस्टमेन्ट मेजर कुरा भन्ने कुरा स्वीकार गरेको छ यो सबै कुराहरू भयो अब एकछिनलाई नेपाल यो सबै कुराहरू भनिएको छ स्वीकार गरिएको छ तर व्यवहारमा हामीले हेऱ्यौँ भने हाम्रो ठुलो ग्याप छ हामीले लामो समयसम्म एजुकेसन फर अल भनेर हाम्रो केटाकेटीलाई विद्यालयमा कसरी पुर्याउने भन्ने कुरालाई महत्त्वपूर्ण नारा मान्यौँ कार्यक्रम मान्यौँ त्यहाँ हामीले काम गऱ्यौँ थुप्रै सफलता पनि प्राप्त भयो अहिले हामीले केटाकेटीलाई विद्यालयमा लिएर आएका छौँ तर विद्यालयमा ल्याएको केटाकेटीको अहिले हामीले सिकाइ हेऱ्यौँ भने नेपाल ठुलो सिकाइको सङ्कटमा छ अहिले हामी ठुलो लर्निङ क्राइसिसमा छौँ सरकारले गरेको अध्ययनले पनि त्यही देखाउँछ हाम्रो अनुभवले पनि त्यही देखाउँछ केटाकेटी कक्षामा छन् तर उनीहरू सिक्न सकिरहेका छैन उनीहरूको लर्निङ हामीले सब्जेक्टको हिसाबले हेऱ्यौँ भने म्याथको हेऱ्यौँ भने साइन्सको हेऱ्यौँ भने अङ्ग्रेजीको हेऱ्यौँ भने सामाजिक हेऱ्यौँ भने विषयगत रूपमा पनि हामीले हेर्न सक्छौँ कक्षा 3 हेर्न सक्छौँ 5 हेर्न सक्छौँ 8 हेर्न सक्छौँ 10 हेर्न सक्छौँ त्यति मात्र भयो हामीले हायर एजुकेसनमा गएर हेर्न सक्छौँ हायर एजुकेसनमा मात्र होइन हामीले यदि नेपालको वर्ल्ड अफ वर्क हामीले श्रमको बजारमा गएर हामीले हेऱ्यौँ भनेदेखि भने हातमा एकाडेमिक सर्टिफिकेट छ यति कक्षा पास गरेको भनेर भन्ने छ तर नलेजको हिसाबले हेऱ्यो भने पनि स्किलको हिसाबले हेऱ्यो भने पनि एकदमै ठुलो ग्याप छ नेपालको इकोनोमीको आजको सबैभन्दा फन्डामेन्टल समस्या के छ भने हाम्रो प्रोडक्टिभिटी हाम्रो उत्पादकत्व अत्यन्तै न्यून छ जसले गर्दा उमेरको हिसाबले युवाहरू छन् तर त्यसबाट जुन लाभ लिनुपर्ने हामीहरू लाभ लिन सकिरहेका छैन यसरी हामीले हेऱ्यो भने अब हामीले केलाई बदल्नु पर्नेछ हाम्रो स्कुललाई बदल्नु पर्नेछ स्कुललाई भनेको स्कुल भनेको मैले विद्यालय एउटा भवन मात्र कुरा गरेँ इको सिस्टमको कुरा गरेँ हाम्रो पठन पाठनलाई बदल्नु पर्नेछ अब नेपालको कुनै पनि नेपालको राजनीतिक दलले अबको 10 वर्षपछि नेपाललाई यहाँ पुर्याउँछु भनेर भन्दै गर्दाखेरि हामीले बहसलाई बदल्नु पर्नेछ 10 वर्षमा नेपालमा बिजुलीको पोल कति गाडिनेछ वा बिजुलीको तार कति खिचिनेछ भनेर 10 वर्षमा नेपालको रोडलाई तन्काएर कति किलोमिटर थपिनेछ भनेर 10 वर्षमा नेपालमा कतिवटा रेलका डब्बा जोडिनेछन् भनेर 10 वर्षमा नेपाली झन्डा हालेको नेपालका पानी जहाजहरू कतिवटा दौडने छन् भनेर नेपालको विकासलाई नाप्ने अहिले हाम्रो जुन विकासको बहस छ यो बहस नै गलत छ 10 वर्षमा नेपालको केटाकेटीहरूले सिक्ने कुरालाई अहिलेको अवस्थाबाट कहाँ पुर्याउन सक्छौँ त्यसले सबै कुरा निर्धारण गर्छ निर्धारण गर्ने मानक त्यो त्यसका निम्ति हामी यदि कुनै पनि नेपालको राजनीतिक नेतृत्वले म विकास गर्छु समृद्धि दिन्छु समुन्नति दिन्छु भनेर आयो भने के बदलिनुपर्छ भने हाम्रो एजुकेसनको इको सिस्टम बदलिनुपर्छ त्यसका निम्ति आवश्यक छ क्लासरुम बदलिनुपर्छ स्कुल बदलिनुपर्छ त्यहाँभित्रको अवस्था बदलिनुपर्छ त्यो बदल्नका लागि 18 थरीको शिक्षकको समस्याको हल गर्नुपर्छ
त्यो शिक्षकको समस्याको हल गर्यो भने के हुन्छ, क्लासरुम बदलिन्छ, विद्यालय बदलिन्छ। विद्यालय बदल्यो भनेदेखि भने चाहिँ नेपालको यहाँभित्र आउने हाम्रो जनसङ्ख्याको प्रोडक्टिभ क्यापासिटी बदलिन्छ। प्रोडक्टिभ क्यापासिटी बदल्यो भने हाम्रो इकोनोमी बदलिन्छ। हाम्रो इकोनोमी बदल्यो भने बल्ल हामीले चाहेको कुराहरू प्राप्त गर्छौँ भनिकन शिक्षकको समस्या चाहिँ यसमा काम गर्ने शिक्षकहरूको खाली पेट भयो, उहाँहरूले आफ्नो अधिकार पाउनु भएन भनेर होइन। शिक्षकको समस्याको हल किन गर्नुपर्छ, यत्रो वर्षदेखि थाकिरहेको समस्याको हल किन गर्नुपर्छ भनेर भनेको भने हाम्रो त्यो राष्ट्रिय उद्देश्यहरू, हाम्रो त्यो सपनाहरू, हाम्रो त्यो चाहनाहरू पुरा गर्नुको लागि हो गर्नुपर्छ भनेर भनिएको कुरालाई हामीले बहसलाई यता यो ठाउँबाट ल्याएर यति समयभित्र हामी यी विषयहरूलाई हल गर्छौँ भन्ने सङ्कल्पका साथ नेपालको शिक्षक सङ्घ आइरहेको छ। यसलाई अझ अगाडि लिएर जाउँ भन्ने म यो आग्रह गर्न चाहन्छु। अनि त्यसपछि मात्रै यसलाई हामीले कलेक्टिभली अन गर्न सक्छौँ, अन गर्नै पर्छ। यो समस्याको हल कसले गर्ने हो त, यो समस्याको हल आदरणीय श्रद्धेय महामन्त्रीजी यहाँ हुनुहुन्छ, हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले गर्ने हो। यो यसमा नेपाल शिक्षक सङ्घले उठाएका यी प्रत्येक कुराहरूको हल अब यहाँ आएर बोलेर यो प्रत्येक कुराको हल गरेर नेपाल शिक्षक सङ्घले हामीले उठाएका यी विषयहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले हल गऱ्यौँ भनेर भन्ने अवस्था निर्धारण गर्ने हो। कहिले गर्ने हो, सम्भव भयो अहिले गर्ने। हामी आजै हाम्रो पार्टीको नेताहरूले छलफल गर्दै हुन्छ, बैठक गर्दै हुन्छ, हामी भनिरहेका छौँ कि सम्भव हुन्छ, यदि सकिन्छ भने यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भ्वाङ पार्नुभएको छ ती भ्वाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कङ्ग्रेसले जनताको बिचमा केही कुराहरूको सङ्कल्प गरेर ती सङ्कल्पहरू पुरा गर्ने काम हामीले गर्नुपर्छ। यसकारण यो बेलामा हामी एकदम प्रष्ट छौँ। हामीले अहिले सरकार चलाउने म्यान्डेट यो पटक हामीले पाएको होइन, हामीले प्रतिपक्षमै बस्ने म्यान्डेट पाएको। तर जसले सरकार चलाउने म्यान्डेट पायो, त्यो म्यान्डेट पाएको नेपाल कम्युनिस्ट पार्टी त्यो बेलामा चुनावको बेलामा एमाले र माओवादी भनेर गएको भए तापनि उहाँहरूको घोषणा पत्रमा हामी टेक्निकली दुईवटा पार्टी छौँ, तर हामी एउटा पार्टी बन्ने हो। नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी बन्नका निम्ति हामीहरू सँगै निर्वाचनमा आएका छौँ भनेर मत मागेर गएको नेपाल कम्युनिस्ट पार्टी त सकिसक्यो। नेपाल कम्युनिस्ट पार्टीको त विसर्जन भयो र नेपाल कम्युनिस्ट पार्टी जन्म हुँदै गर्दा जसरी उहाँले लड्डु बाँड्नु भएको थियो, अस्ति कम्युनिस्ट पार्टीको विसर्जन गर्दै गर्दा पनि त्यसरी नै बाँड्नु भएन खुसी, प्रधानमन्त्री पनि खुसी, सबैजना खुसी। आजदेखि नेपाल कम्युनिस्ट पार्टीको विधिवत रूपमा यसको विसर्जन भयो, आजदेखि समाप्त भयो भनेर भन्दै गर्दा पनि हामी त्यतिकै खुसी भएको देख्यौँ। तर यो बिचमा नेपाल कम्युनिस्ट पार्टीको नाममा जुन म्यान्डेट उहाँहरूले पाउनुभयो त्यो म्यान्डेट अस्तिको सर्वोच्च अदालतको फैसला र त्यो फैसलालाई उहाँहरूले स्वीकार गरिसकेपछि सकियो। त्यसैले यो संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी छैन, हामीले प्रतिपक्षमा बस्ने म्यान्डेट पायो। तर यो क्राइसिसको बेलामा अब हामीले सम्हाल्नु पर्नेछ, हामीले सम्हालेर यसलाई निकास दिने, निकास दिएर देशलाई चुनावमा लिएर जाने र त्यो चुनावबाट नयाँ म्यान्डेट प्राप्त गर्ने। यो बिचको समयमा हामी चलाउनु पर्छ किन भनिरहेका छौँ, यो बिचको समय प्रधानमन्त्री ओलीले देशको जनजीविकासँग जोडिएको शिक्षा स्वास्थ्य तपाईँका मुद्दा जनतासँग जोडिएका यी कुनै पनि मुद्दामा उहाँले काम गर्ने होइन। त्यत्रो 3 वर्ष सम्पूर्ण अनुकूलता प्राप्त गर्दा त गर्नु भएन भने अहिले यसलाई फकाएर त्यसलाई फकाएर ल्याएर जोड घटाउ मिलाएर चलाएको सरकारबाट गर्ने होइन, राज्यका अरू बाँकी रहेका संयन्त्रहरू कब्जा गर्ने मात्रै, राज्यका बाँकी रहेका अन्य संयन्त्रहरूलाई सम्पूर्ण रूपमा आफ्नो दबाब र प्रभावमा राखेर नेपालको डेमोक्रेसीलाई यसलाई भित्रैबाट यसलाई खोक्रो बनाउने हो, यसलाई कमजोर बनाउने हो र नेपालमा नाम मात्रको निर्वाचन हुने अवस्था बनाउने हो। प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा अझै अहिले शासन सत्ता दिइराख्ने कुरा भनेको नेपालमा इलेक्सन हुने तर नाम मात्रको इलेक्सन हुने ठाउँमा पुर्याउने हो, यसलाई हामीले रोक्ने हो। यो बिचको समयमा यदि नेपालका आम पिपुलसँग जोडिएका विषयहरूमा काम हुन सक्दथ्यो भने हामीले त्यसलाई ती कामहरूका बारेमा क्रिटिकली त्यसलाई हेर्ने हाम्रो अवस्था बन्न सक्थ्यो जुन हुने अवस्था छैन। यो एउटा यो सँगसँगै त्यस पछाडि नेपाललाई निर्वाचनमा लिएर गएर ती निर्वाचनबाट आएको सरकारले हामीले बाँकी रहेका विषयहरूमा काम गर्ने हो र यो पटक काम गर्दै गर्दा मैले त्यही सन्दर्भ जोड्न खोजेको, यो पटक काम गर्दै गर्दा शिक्षक सङ्घको आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, उहाँले म यहाँ बस्दै गर्दा भन्दै हुनुहुन्छ 21-22 गते तपाईँहरूको ठुलो सम्मेलन छ, यो सम्मेलनमा सिङ्गो काङ्ग्रेसको केन्द्रीय समितिलाई बोलाएर हामी हाम्रो कुराहरू सुनाउँछौँ, पार्टीसँग जोडिएका कैयन विषयहरू छन्, नेपाली कङ्ग्रेस र शिक्षक सङ्घको सम्बन्धको विषयहरू छ, ती विषयहरूमा पनि मजाले जमेर छलफल गरौँ। हामीहरू संसदमा छौँ, सङ्घीय शिक्षक ऐन लिएर आऊ भनेर कराउन थालेको वर्षौँ भयो,
त्यो सङ्घीय शिक्षा ऐन लिएर पहिला उल्टो बाटो हिँडौँ, पहिला ऐन लिएर त्यही त्यो ऐन लिएर आउँदै गर्दाखेरिको यही संविधानको प्र्याक्टिस गर्दै गर्दा हाम्रो के अनुभव भइसक्यो, कुन तहको सरकारले के काम गर्ने भन्ने बारेमा, एजुकेसनलाई कसरी हेर्ने भन्ने बारेमा हामीले एक खालको अनुभव गरिसकेका छौँ। ती अनुभवहरूका आधारमा एउटा प्रस्ताव तयार गर, त्यो प्रस्ताव लिएर आऊ, त्यसमा छलफल गरौँ, यो सुल्टो बाटो हिँडौँ भनेर संसदमा भन्न थालेको वर्षौँ भयो। हामीले चाहेर त्यो होइन, हामीले ल्याउन सक्ने अवस्था छैन, तर यहाँनिर शिक्षकसँग र हामीहरूको बिचमा छलफल गरेर हामीले सरकार चलाउने जिम्मा पायौँ भने यो बिचको समयलाई कसरी सदुपयोग गर्ने, हामीले सरकार चलाउने जिम्मा नहुँदै गर्दा प्रतिपक्षमा बस्दै गर्दाखेरि यो एक डेढ वर्षको अवधि पनि हामीले कसरी प्रयोग गर्ने, कसरी उपयोग गर्ने, जमेर छलफल गर्नु र त्यसबाट केही साझा निष्कर्षमा पुगौँ। त्यो निष्कर्ष बोकेर हामी कोही संसदमा हिँड्छौँ, कोही निष्कर्ष बोकेर पार्टीको साथीहरू पार्टीको मोर्चामा हिँड्नुहुन्छ, शिक्षक सङ्घले आफ्नो ढङ्गले नेतृत्व गर्छ, एउटा विषय हो। दोस्रो विषय भनेको शिक्षक सङ्घसँग चाहिँ यो अघि मैले सुरुमा राखेँ कि यो पटक एउटा राष्ट्रिय बहस महाबहस जस्तो शिक्षक सङ्घले यो सम्मेलन सँगसँगै चलाओस्, त्यसबाट निस्कँदै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसले शिक्षक सङ्घसँग भएको छलफलको आधारमा अघि मैले भने शिक्षकको विषय त्यो विषय चाहिँ शिक्षकको लागि होइन, शिक्षकको विषय नेपालको शिक्षाको लागि हो, नेपालको एजुकेसनको लागि हो, हामीले गरेका कमिटमेन्टहरू पुरा गर्नका निम्ति हातमा एउटा नियुक्ति पत्र समेत राम्रोसँग लिन नपाएको शिक्षकले कक्षा कोठामा डरसँग उभिएर आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैन। त्यसको प्रत्यक्ष रूपमा प्रभावमा पर्ने भनेको त्यही कक्षा कोठा हो, त्यसको विद्यार्थी हो भन्ने कुरा स्थापित नगर्ने बेलासम्म यो विषय यसै गरिकन रहिराख्छ। यो विषयका सन्दर्भमा जमेर छलफल गरौँ र यी छलफल गरेका विषयहरूलाई नेपाली कङ्ग्रेसले अब आउने दिनमा हामीहरू चार वर्ष पाँच वर्षको निम्ति हामी एउटा पिरियोडिक इलेक्सनबाट निर्वाचित भएर आएर हामी सरकार चलाउँछौँ जिम्मा लिन्छौँ भनेर आउँदै गर्दा यो पटक जननायक बिपी कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस सरकार चलाउँदै गर्दाखेरि हामीले गरेका ती महान कामहरूका बारेमा उपलब्धिहरूको बारेमा चर्चा गरौँ, प्रेरणा लिउँ, सङ्कल्प गरौँ, तर पिपुलको बिचमा आउँदै गर्दा निराश भएका, थाकेका, कसैले केही गर्दैन, जो आए पनि उस्तै हो भनेर सिङ्गो व्यवस्थाबाट दलसँग नेतासँग सबसँग ठुलो वितृष्णाको भारी बोकेर बसेका आम नागरिकहरूका बिचमा चाहिँ उत्साहित गर्नका निम्ति एउटा विश्वासको साथमा काङ्ग्रेसले पाँच वर्ष सरकार चलाउँदै गर्दा यो बिन्दुबाट देशलाई यो बिन्दुमा पुर्याउँछ, हिजोको कुराबाट प्रेरणा लिने हो तर हामीले भोलिको कुरा गर्ने, हामीले जिम्मा लिँदै गर्दा हामी यो कुरा यसरी बदल्छौँ भन्ने एउटा विश्वास दिलाउन सक्ने आधार हामीले बनाउनुपर्छ र यो आधार बनाउनका निम्ति पनि हामीलाई धेरै ठुलो एउटा त्यो न्यारेटिभ बनाउनका लागि आधार बनाउनका लागि पनि हामीलाई शिक्षक सङ्घको धेरै ठुलो मद्दत चाहिएको छ। म गाउँ गाउँमा पार्टी घुम्न जाँदै गर्दाखेरि मैले अहिले पनि के पाएको छु भने नेपालमा अहिले पनि गाउँ गाउँमा नेपालको कम्युनिस्ट पार्टीले गएको 30-40 वर्षमा संसदीय राजनीतिमा, निर्वाचनको राजनीतिमा, साङ्गठनिक राजनीतिमा आउँदै गर्दाखेरि यति विषयहरूको बारेमा यति ठुलो ठुलो भ्रमहरू सृजना गर्नुभएको छ, त्यो भ्रमको कथनहरू यसरी जनमानसमा यसरी व्याप्त भएको छ, यसरी जनजीवनमा झुन्डिएको छ, त्यसरी बनाएका ती कथनहरूलाई हामीले भत्काएनौँ भने, ती भ्रमहरूबाट हाम्रो जनमतलाई बाहिर निकालेनौँ भनेदेखि भने नेपाली कङ्ग्रेस पार्टीले फेरि आफूलाई नेपालको राजनीतिको केन्द्रमा स्थापित गर्ने कुराको सन्दर्भमा एजेन्डाको हिसाबले सक्ला, तर प्राप्त गर्ने मतका हिसाबले उसलाई जहिले पनि गाह्रो हुन्छ। 100 मतदाताले मत हाल्दै गर्दा 30 मतदाताले नेपाली कङ्ग्रेसलाई मत हाल्ने, 29 मतदाताले नेकपा एमालेलाई मत हाल्ने, 12-13 मतदाताले माओवादीलाई मत हाल्ने, 1-2 मतदाताले जनमोर्चालाई मत हाल्ने, 1 मतदाताले नेपाल मजदुर किसान पार्टीलाई मत हाल्ने, अनि नेपाल कम्युनिस्ट पार्टी नेपालका विभिन्न कम्युनिस्टको नाममा खोलेका दोकानहरू एक ठाउँमा आएर एउटा होलसेल पसलले बनाएर सामान लगेर जोड्यो भने एकैपटक त्यो मत बढेर 50 हारारीमा पुग्छ, हाम्रो मत 30 हारारीमा छ। हामीले त्यो 30 हारारीमा रहेको मतलाई 40-45 ठाउँमा प्रत्येक 100 मतदातामा पुग्ने अवस्था बनाउन सक्ने हाम्रो सङ्गठनको क्षमता हामीले निर्माण गर्न सकेनौँ भने अहिले फुटेको कम्युनिस्ट पार्टी हामीले देख्यौँ त्यो अस्तिसम्म हामी यहाँ छौँ भनेर भक्तिनाको माधव नेपाल निवेदन लिएर अहिले केपी ओलीको ढोकामा ढकढक गरेर गएको देखिरहेका छौँ। अब भोलि सायद पर्सि उहाँहरूको बैठक छ, एउटाले माफी दिनुहुन्छ, अर्कोले आत्मालोचना भन्नुहुन्छ, त्यसपछि अर्कोले आएर देशी विदेशीहरूले षड्यन्त्र गरेर फुटाउन खोजेका थिए, हामी फेरि एक ठाउँमा आयौँ, हामी सँगै छौँ भनेर सक्यो। आज अहिले दुई ठाउँ बसेकोले फेरि भोलि आएर चाहिँ हामी एकै ठाउँमा छौँ भनिदिनु पनि सक्यो। कम्युनिस्ट पार्टी मिल्दै गर्दा पनि कसैलाई थाहा भएन, जुट्दै गर्दा पनि कसैलाई थाहा भयो, मिल्दै गर्दा पनि हाम्रो लागि मिल्ने होइन, भत्किँदै गर्दा पनि हाम्रो लागि भत्किने होइन, मिल्ने भत्कने कुरा आफ्नो स्वार्थका निम्ति मिल्ने भत्कने क्रममा कुनै पनि बेलामा फेरि यो काङ्ग्रेसले देशी विदेशीसँग मिलेर हामीलाई दुई ठाउँ पुऱ्याएका थिए, अब फेरि कम्युनिस्ट एक भयो भनेर मुठी कसेर आउन बेर छैन। त्यो मुठी कसेर आउने त्यो ताकतलाई पनि परास्त गर्ने क्षमता नेपाली कङ्ग्रेसले राख्न सक्नुपर्छ। यसका निम्ति हामी अहिलेको हाम्रो काम गर्ने तरिका, हाम्रो अहिलेको शैली, हाम्रो अहिलेको प्रस्तुति, हाम्रो अहिलेको साङ्गठनिक क्षमता यसले पुग्दैन, यसले टेक्निकल्ली मात्रै हामीलाई यसो भर्थे गर्न, काम चलाउ गर्न, अरू टुटफुट भएको बेलामा यसो छिरेर ठाउँ पाउनु पुग्छ,
सबै अहिले भएका बाधा बन्धन भत्काएर त्यो शक्ति प्राप्त गर्नेहरूले पुग्दैन। यसका निम्ति पार्टी एजेन्डाको हिसाबले पनि, पार्टीको देखिने पार्टीको स्वरूप पार्टीको फेसका हिसाबले पनि, पार्टीको एउटा पार्टीको इमेजका हिसाबले पनि, पार्टीले दिन सक्ने भरोसाका हिसाबले पनि यसलाई नयाँ बनाउनु पर्नेछ। यसलाई न्युनेस ल्याउनु पर्नेछ, त्यो फ्रेसनेस ल्याउनु पर्नेछ, त्यो न्युनेस त्यो फ्रेसनेस त्यो नवीनता ल्याउनका निम्ति, त्यो ताज त्यो त्यो पार्टीप्रतिको एउटा भरोसा ल्याउनका निम्ति चाहिँ नेपाली कङ्ग्रेस पार्टीले आफूले काम गर्ने तरिका पनि बदल्नु पर्नेछ। म अघि राजेन्द्र दाईसँग कुरा गर्दै थिएँ, शिक्षक सङ्घमा काम गरेर आउनुभएको साथीहरू, अब तपाईँहरूले शिक्षक सङ्घको साथीहरूले म काम गर्नुभएको साथीहरूले नेपाली कङ्ग्रेस पार्टीभित्र हामीलाई कसरी ठाउँ पाउने भनेको ठाउँमा अब त्यताबाट होइन, काङ्ग्रेसले भन्नुपर्नेछ कि शिक्षक साथीहरूलाई यत्रो वर्ष काम गरेर आउनुभएको छ, सामाजिक प्रतिष्ठा आर्जन गर्नुभएको छ, यो पटक निर्वाचन लड्नको लागि कोही साथीलाई तपाईँ शिक्षक छोडेर वडामा आएर चुनाव लडिदिनुहोस्, तपाईँ नगरपालिकामा मेयर लड्नु उपले मेयर लडिदिनुहोस्, किनकि हाम्रो पार्टी यो बेलामा पार्टीमा देखिएका चिनिएका कतिपय अनुहारलाई निर्वाचनमा लिएर जाँदै गर्दा 30 को 30 भोट हुन्छ, तर तपाईँ आइदिनु भयो भने त्यो 30 भोटमा तपाईँले 5 भोट थपेर 35 पुऱ्याइदिनुहुन्छ, आइदिनुहोस् सर आइदिनुहोस् मिस भनेर पार्टीले हात जोडेर ल्याउनुपर्ने अवस्था छ। यदि हामीले सुजुत पुऱ्याउन सक्यौँ भने अलिकति फरक ढङ्गले हामीले सोच्नुपर्नेछ, फरक ढङ्गले काम गर्नुपर्नेछ। यसमा आज खुला सत्रमा योभन्दा बढी कुरा नभनौँ, पछि कुनै ठाउँमा बन्द छलफलमा जमेर खुलेर तपाईँहरूसँग कुरा गर्ने मन छ, त्यो बेलामा फेरि कुराकानी गरौँला।